गाइज हाम्रो चाहिँ अब नेक्स्ट टपिक भनेको रेस्टोरिङ डिभिजन एल्गोरिदम छ है। यसलाई चाहिँ हामीले अनसाइन बाइनरी डिभिजन भन्छौँ है। अनसाइन भन्ने बित्तिकै हाम्रो पोजिटिभ नम्बरहरूको मात्र डिभाइड गरिन्छ भन्ने बुझ्नु पऱ्यो यसमा चाहिँ है। अब यसमा हामीले अब मल्टिप्लिकेसन जस्तै अब 15 × 8 हुन्थ्यो भने यो भनेको यो भनेको 15 याम भनेको 15 क्यु भनेको 8 मानिन्थ्यो होइन। मल्टिप्लिकेन्ट भनेको 15 मल्टिप्लायर भनेको 8 जस्तै यसलाई याम यसलाई क्यु मानिन्थ्यो भने यसलाई डिभाइडेडलाई क्यु मानिन्छ, डिभाइजरलाई याम मानिन्छ है। ठ्याक्क अपोजिट हुन्छ है। त्यो एल्गोरिदम अनुसार हामीले टेबल अनुसार गर्ने भने बुझ्नलाई सजिलो हुन्छ त्यसरी गर्दाखेरि है। त्यसले चाहिँ बुझ्नु होला है। अहिले एबी सपोज गरेर हुन्छ, बिए सपोज गरेर हुन्छ, वाट एभर यु लाइक है। तर मैले बुझ्दाखेरि चाहिँ याम क्यु र क्युएम सपोज गरेको छु, मैले त्यही अनुसार टेबल बुझेको छु है। त्यही भएर है अब यसको लागि सुरुमा स्टार्ट गरिन्छ होइन। स्टार्ट गरिन्छ अनि कस्तो फोकसै लक नभएको क्या, स्टार्ट गरिन्छ है। सुरुमा एलाई 0 राखिन्छ होइन। ए भनेको हाम्रो कतिवटा बिट याम भन्नेमा जतिवटा बिट हुन्छ त्यतिवटा 0 राखिन्छ एमा चाहिँ है। अनि याम भनेको डिभाइजर भयो है। डिभाइजर भयो भनेको जसले डिभाइड गरिन्छ हामीलाई है। अनि क्यु भनेको डिभिडेन्ड भयो, जसलाई चाहिँ डिभाइड गरिन्छ हामीले चाहिँ है। जसलाई डिभाइड गरिन्छ, जसलाई डिभाइड गरिन्छ होइन। त्यो भयो है। काउन्ट भनेको नम्बर अफ बिट्स इन क्यु, क्युमा जतिवटा बिट छ त्यतिवटा चाहिँ काउन्ट हुन्छ है हाम्रो चाहिँ है। अब सुरुमै हामीले के गरिन्छ, हामीले सिफ्ट लेफ्ट गरिन्छ। हामीले लेफ्टतिर सिफ्ट गर्दै आइन्छ हामी चाहिँ है। सिफ्ट लेफ्ट गरिन्छ हामीले चाहिँ, सिफ्ट लेफ्ट गरिन्छ। अनि सिफ्ट लेफ्ट गरिसकेपछि ए र क्युलाई मात्र लेफ्ट सिफ्ट गरिन्छ हामीले लेफ्टतिर होइन। यताबाट सिफ्ट गर्दै यतातिर आउँछौँ हामी चाहिँ है। अनि लेफ्टको चाहिँ अनि एदेखि ए माइनस एम घटाएर हामीले एमा भ्यालु राखिन्छ हामी चाहिँ। मैले इक्वस टु लेखेको छु, इक्वस टु लेख्ने होइन खासमा है, यस्तो लेख्नुपर्ने हुन्छ। यसलाई हामीले के गर्न मिल्छ भने फेरि मैले अघिल्लो भिडियोमा ए भनेको हाम्रो ए प्लस एम कम्प्लिमेन्ट प्लस 1 गर्न पाइन्छ, यो माइनस भएकोले हामीले चाहिँ है। अब सुरुमा सिफ्ट गरियो अनि घटाइयो। अब चेक गर्ने ए चाहिँ हाम्रो नेगेटिभ छ कि पोजिटिभ छ भने चेक गर्नुपर्ने हुन्छ। ए भनेको लेस देन 0 भनेको नेगेटिभ हो, लेस देन 0 होइन भनेपछि पोजिटिभ हुनु पऱ्यो है। भनेपछि अब ए लेस देन 0 नेगेटिभ छ, यस नेगेटिभ छ भने हाम्रो क्यु0लाई 0 राख्नुपर्ने हुन्छ। अनि एमा ए प्लस एम जोड्ने पर्ने हुन्छ है। नेगेटिभ भएपछि क्यु0लाई पोजिटिभ आउने, 0मा आउने है। 0 भनेको पोजिटिभ, 1 भनेको नेगेटिभ हुन्छ नि हाम्रो होइन। क्यु0लाई 0मा आउने अनि एमा ए प्लस एम लर राख्ने हामीले। अनि पोजिटिभ छ भने ए लेस देन 0 भनेको नो छ भने होइन। यसको अर्थ के हो, हाम्रो ए चाहिँ हाम्रो पोजिटिभ छ। ए पोजिटिभ छ भने के गर्ने हाम्रो क्यु0लाई 1 गरिदिने है। हामीले केही जोड्नु पर्ने हुँदैन, क्यु0लाई 1 राखिदिने। अनि काउन्टलाई चाहिँ काउन्ट घटाउने, यो गरेपछि काउन्ट घटाउनु पऱ्यो, यो गरेपछि काउन्ट घटाउनु पऱ्यो। काउन्ट 0 छ भने हाम्रो इन गर्नु पऱ्यो, काउन्ट 0 छैन भने फेरि हाम्रो सिफ्ट लेफ्ट गर्नुपर्ने हुन्छ है हाम्रो चाहिँ है। हामी चाहिँ अब यसको एउटा हिसाब हेरौँ, हिसाब हेरेर चाहिँ बुझिन्छ हाम्रो डाइरेक्ट है। ल क्वेसनले हामीले के भनेछ, युजिङ हाम्रो साइन अनसाइन के भन्छ अनसाइन भनौँ न, रेस्टोरिङ डिभिजन एल्गोरिदम डिभाइड 15/4 भनेछ होइन। 15/4 गर्नु भनेछ। यसमा अब क्यु भने के हुने भयो, 15 हुने भयो क्यु भनेको चाहिँ है। अनि याम भनेको चाहिँ 4 हुने भयो। 15 को बाइनरी नम्बर भनेको कति हो हाम्रो 1111 भनेको अभियसली होइन। 1111 लेखियो हामीले चाहिँ है। यो चाहिँ 15लाई लेखियो। अब के भनेको 4 भनेछ है। 4 भनेपछि हाम्रो के हुन्छ, 4 भनेपछि हाम्रो याम भनेको 4 भयो है। 4 भनेको हाम्रो 4 बिट बाइनरी के हुन्छ 0100 हुन्छ है हाम्रो चाहिँ। यहाँ नर्मली 4 बिटमा लेख्नुपर्ने हुन्छ हामीलाई। 4 बिट भनेको 0.0, 4 बिट लेख्दा सजिलो हुन्छ है। 0100 भयो। एउटा चाहिँ हामीले एक्स्ट्रा बिट राखिन्छ याममा, जहिले पनि याममा एउटा एक्स्ट्रा बिट राखिन्छ के को लागि, साइनको लागि भनेर। हाम्रो याम कम्प्लिमेन्ट प्लस 1 के गरिन्छ कि अहिले होइन। त्यही भएर यामको लागि साइनको लागि भनेर एउटा एक्स्ट्रा बिट राखिन्छ। नर्मली के हुन्छ भन्थ्यो मैले याम क्युमा भन्दा याममा एउटा एक्स्ट्रा बिट हुन्छ भन्थ्यो मैले। क्युमा 4वटा बिट छ भने याममा 5वटा बिट हुनु पऱ्यो। त्यो चाहिँ कन्डिसन सेटिस्फाई भएको छ हाम्रो यहाँ चाहिँ है। यसलाई कसरी बुझ्दा पनि भयो भन्दाखेरि हाम्रो क्यु भनेको कस्तो फोकस नभएको, क्यु भनेको 1111 छ भने होइन। यामलाई पनि सुरुमा 4वटा बिटमै लेख्ने, क्यु 4वटा बिट छ भने यामलाई पनि 4वटा बिटमै लेख्ने है। 0100 भयो है, 000 भयो। अनि क्युमा भन्दा एउटा याममा एउटा एक्स्ट्रा बिट हुनुपर्छ है, साइन चाहिँ गर्नुको लागि। त्यही भएर एउटा एक्स्ट्रा बिट 0 आयो। यसरी बुझ्दाखेरि नि हुन्छ है। जहिले पनि क्युमा भन्दा याममा एक्स्ट्रा बिट हुन्छ, एक्स्ट्रा बिट भनेको 0 थपिन्छ हामीले। 0 चाहिँ हामीले के को लागि, साइनको लागि चेक गर्नको लागि भनेर है। त्यो चाहिँ बुझ्नु पऱ्यो। 1 2 3 4 5 5वटा बिट छ, क्युमा चाहिँ 4वटा बिट छ है। क्युमा भन्दा याममा जहिले पनि एउटा बिट एक्स्ट्रा हुनुपर्ने हुन्छ। याम कम्प्लिमेन्ट प्लस 1 त निकाल्न भनिसकेको छु मैले, अघि निकाल्न आउँछ होला हजुरलाई होइन। 1 2 3 4 5 अनि 11011 भयो याम कम्प्लिमेन्ट भनेको। त्यसमा 1 जोड्दाखेरि 110111 मा 1 जोड्दाखेरि याम कम्प्लिमेन्ट प्लस 1 भनेको 11100 आयो। जोड्न आउँछ होला हजुरलाई है, मैले जोड्न सिकाइनँ मैले। अब हामीले डाइरेक्ट टेबलमा भ्यालु राखौँ है। टेबलमा के हुन्छ हाम्रो ए क्यु माइनस 1 हुँदैन हाम्रो यहाँ। अनि याम हुन्छ, याम प्लस एम कम्प्लिमेन्ट प्लस 1 काउन्ट र रिमार्क्स हुन्छ। अब सुरुमा हामीले थाहा भएको भ्यालुहरू लेख्यौँ न। क्यु भनेको कतिवटा 4वटा 1 छ, क्यु भनेको 4वटा 1 यहाँ लेखियो हाम्रो चाहिँ है। अनि याम भनेको के छ, याम भनेको हाम्रो 00100 छ, 00100 छ।
अनि याम कम्प्लिमेन्ट प्लस 1 भनेको कति आयो 11100 आएको छ है 11100 अनि काउन्ट भनेको क्युमा कतिवटा बिट छ हाम्रो 1 2 3 4 4वटा बिट छ भनेपछि 1 2 3 4 लेखियो हामीले चाहिँ है अनि एमा कतिवटा जिरो लेख्ने कसरी लेख्ने भन्दाखेरि याममा कतिवटा बिट छ 1 2 3 4 5वटा बिट छ भनेपछि एमा 5वटा बिट चाहियो हामीलाई है नर्मल्ली हाम्रो के ख्याल गर्नु पर्यो भन्दाखेरि क्युमा जतिवटा बिट छ त्योभन्दा एउटा एक्स्ट्रा बिट याममा हुनु पर्यो है त्यो चाहिँ ख्याल गर्नु पर्यो जस्तो केसमा पनि हामीले याम भन्ने केस आउने त्यो चाहिँ ख्याल गर्नु पर्यो उसमा हाम्रो सुरुमा छ नि हाम्रो अनसाइन्ड बाइनरी मल्टिप्लिकेसन त्यो मतलब भएन साइन्ड बाइनरी मल्टिप्लिकेसन अनि रेस्टोरिङ र नन रेस्टोरिङमा चाहिँ त्यो ख्याल गर्नु पर्यो है क्युमा भन्दा याममा एउटा एक्स्ट्रा बिट हुनु पर्यो हाम्रो चाहिँ है त्यो भयो अनि काउन्ट भनेको रिमार्क्स भनेको भयो अब सुरुमा के गर्नु भन्थ्यो अरे फ्लो चार्ट अनुसार हेर्ने हो भने हामीले फ्लो चार्टमा के भनेको थियो हाम्रो एउटै कपीमा भयो फ्लो चार्ट र हिसाब चाहिँ है अब भयो त्यो भएपछि है सुरुमा के गर्ने भन्थ्यो यो सबै भइसक्यो हाम्रो है स्टेप गर्नु भइसक्यो इनिसियलाइज गरियो यति पछि अनि सिफ्ट लेफ्ट गरियो है ए र क्युलाई सिफ्ट गरियो हामीले चाहिँ है ए र क्युलाई सिफ्ट गरियो हामीले भनेपछि के कसरी गरियो यहाँ भन्छु है हामीले ए र क्युलाई सिफ्ट गर्ने हो नि सुरुमा हामीले यहाँ नयाँ भ्यालु आउँछ त्यही भएर हामीले अहिले स्टार लेख्ने सुरुमा है स्टार लेख्ने अनि यो भ्यालुलाई यता लेख्दै जाने 1 1 1 लेख्ने 1 1 1 भयो यो चाहिँ यहाँ आयो फेरि अनि 1 यहाँ आयो अनि 1 2 3 4वटा जिरो छ लेख्ने 1 2 3 4 यो चाहिँ जिरो बाहिर निस्किन्छ एउटा लास्टको जिरो है यो चाहिँ भयो अब हामीले के गर्यौँ सिफ्ट लेफ्ट गऱ्यौँ है यति भएपछि यो सिफ्ट लेफ्ट गरियो यसलाई जस्तो जस्तो लेखियो यसलाई जस्तो जस्तो लेखियो यसलाई जस्तो जस्तो लेखियो अनि हाम्रो चाहिँ सिफ्ट जे गरियो त्यो लेख्नु पऱ्यो हामीले सिफ्ट लेफ्ट ए र क्युलाई सिफ्ट लेफ्ट गरिसक्यौँ अब सिफ्ट लेफ्ट गरेपछि के गर्ने भनेको छ हाम्रो एमा एदेखि चाहिँ ए माइनस एम घटाउने भनेको छ ए माइनस एम घटाएर एमा भ्यालु जोड राख्ने भन्छ होइन त्यसको अर्थ के हो हाम्रो ए प्लस एदेखि ए माइनस एम भनेको हामीले के गर्नु मिल्छ यहाँ एलाई ए प्लस एम कम्प्लिमेन्ट प्लस 1 पनि गर्न मिल्यो नि यसलाई त होइन त्यही भएर हामीले के गरियो हाम्रो यहाँ ए भनेको ए र एम कम्प्लिमेन्ट प्लस 1 जोडेमा हामीले चाहिँ यहाँ हो नि खास गर्ने है यहाँ अब एलाई ए प्लस एम कम्प्लिमेन्ट प्लस 1 भनेपछि के भयो हाम्रो म रफमा गर्छु मैले हाम्रो ए भनेको कति भनेको ए प्लस एम कम्प्लिमेन्ट प्लस 1 होइन ए भनेको कति छ हाम्रो यहाँ छ हाम्रो है यहाँ हामीले यहाँ गरेपछि भनेपछि ए भनेको कति हो 0 0 0 0 1 0 0 0 0 1 ए होइन प्लस एम कम्प्लिमेन्ट प्लस 1 को भ्यालु कति हो 1 1 1 0 0 1 1 1 0 0 भनेपछि 1 प्लस 0 भनेको 1 आयो अनि 0 प्लस 0 भनेको 0 भयो 0 प्लस 1 भनेको 1 भयो 0 प्लस 1 भनेको 1 भयो 0 प्लस 1 भनेको 1 भयो 1 1 1 0 1 भयो हाम्रो चाहिँ त्यही भयो 1 1 1 0 1 भयो एक भ्यालु चाहिँ अब यसलाई चलाएको छैनौँ हामीले क्युलाई चलाएको छैनौँ त्यही भएर जस्तो जस्तै राख्यौँ क्युलाई एमलाई पनि चलाएको छैनौँ एम कम्प्लिमेन्ट प्लस 1 लाई पनि चलाएको छैनौँ काउन्ट भनेको 4 नै भयो हाम्रो अनि जे गरियो त्यो लेखियो हामीले चाहिँ अब के गर्नु पऱ्यो हामीले त्यो गरिसकेपछि के गर्नु पऱ्यो हामीले एदेखि एमा ए प्लस एम कम्प्लिमेन्ट प्लस 1 परेपछि हामीले चेक गर्नु पऱ्यो ए नेगेटिभ छ भने क्यु जिरोलाई 0 राख्नु पऱ्यो अनि एमा ए प्लस एम राख्नु पऱ्यो ए पोजिटिभ छ भने ए लेस देन 0 छैन भनेको अर्थ ए पोजिटिभ छ भने क्यु जिरोलाई 1 राखिदिनु पऱ्यो त्यही गर्नु पऱ्यो अनि यहाँ चेक गर्नु पऱ्यो हामीले अब एक भ्यालु चेक गर्नु पऱ्यो है हामीले यहाँ एक भ्यालु लास्ट अगाडि हेर्नु पऱ्यो अगाडि के छ हामी त्यही भएर मैले भने नि यहाँ हामीले एक्स्ट्रा बिट किन राखेको गरेर याममा साइन चेक गर्नुपर्छ भनेर है याममा जतिवटा बिट छ के एमा पनि त्यतिवटा बिट राखिन्छ त्यही भएर यो लास्टको बिट भनेको कि हाम्रो साइन बिट हो कि त्यही भएर हामीले यहाँ एममा एक्स्ट्रा बिट राखेको हुन्छ है त्यो चाहिँ ख्याल गर्नु पऱ्यो है हामीले यहाँ चेक गरिन्छ है अब भयो हामीले यहाँ कहाँ यहाँ अब एको भने के छ लास्टमा अगाडि के छ 1 छ 1 हुने बित्तिकै हाम्रो नम्बर नेगेटिभ छ भन्ने बुझ्नु पऱ्यो नेगेटिभ हुने बित्तिकै हेर्नु पऱ्यो हाम्रो अरे ए लेस देन 0 नेगेटिभ भनेको ए लेस देन 0 होइन 0 भन्दा कम हुने बित्तिकै नेगेटिभ हो के अरे त्यही भएर हाम्रो नेगेटिभ हुने बित्तिकै हेर्नु पऱ्यो क्यु जिरोलाई 0 राख्नु पऱ्यो होइन एमा चाहिँ ए प्लस एमको भ्यालु राख्नु पऱ्यो भनेपछि हामीले क्यु जिरो भनेको क्युको लास्टको भ्यालु हो के अरे होइन यहाँ 0 राख्यौँ है 1 1 1 0 भयो यहाँ चाहिँ कुन ल राख्नु पऱ्यो हामीले ए प्लस 1 एमको भ्यालु राख्नु पऱ्यो है ए भनेको कति हो 1 1 1 0 1 छ 1 1 1 0 1 छ अनि ए भनेको यो छ याम भनेको 0 0 1 0 0 छ 0 0 1 0 0 छ है त्यो भयो अनि 1 प्लस 0 भनेको 1 आयो 0 प्लस 0 0 भयो 1 प्लस 1 भनेको 10 भयो क्यारी भएर 1 गयो 10 भयो क्यारी भएर 1 गयो 10 अनि क्यारी इग्नोर हालिन्छ 4वटा 0 1 हुँदो रहेछ हाम्रो चाहिँ है त्यही लेखिएछ हामीले 4वटा 0 1 लेखिएछ हामीले चाहिँ है क्यु भनेको 0 राख्यौँ क्यु जिरोलाई 0 राख्यौँ हामीले चाहिँ है नेगेटिभ हुने बित्तिकै 0 राख्नु भनेको छ हाम्रो यहाँ है नेगेटिभ हुने बित्तिकै हामीले नेगेटिभ हुने बित्तिकै यास छ हाम्रो यास छ भनेपछि क्यु जिरोलाई 0 राख्यौँ हामीले चाहिँ है त्यो चाहिँ भयो अब है ए भन्नु त्यही भयो क्यु जिरोमा 0 राख्यौँ ठिक छ याम भनेको त्यही छ याम कम्प्लिमेन्ट 1 प्लस 1 भनेको त्यही छ काउन्ट भनेको 3 हुने भयो एक्चुअली के भनेको छ यहाँ
यो गरिसकेपछि हामीले के गर्नु पऱ्यो, काउन्टलाई चाहिँ घटाउनु पऱ्यो। काउन्ट चाहिँ काउन्ट -1 हुने भयो। यो गरेपछि घटाउनु पऱ्यो, यो गरेपछि घटाउनु पऱ्यो। हामीले त यो गरियो भर्खर, यो गऱ्यो भने चाहिँ काउन्ट घटाउनु पऱ्यो। त्यही भएर हामीले काउन्ट घटाएर लेख्यौँ है। 3 लेख्यौँ, 4 बाट 3 भयो काउन्ट। यहाँ के गरियो लेख्नु पऱ्यो, Q0लाई 0 राखियो अनि एमा A + M को भ्यालु लगाएर राखियो। यो चाहिँ भयो। अब हामी काउन्ट त 0 छैन अझै, काउन्ट त 3 छ भने चाहिँ के गर्नु पऱ्यो, फेरि सिफ्ट लेफ्ट गर्नु पऱ्यो हामीले। काउन्ट 0 नभएपछि के गर्नु पऱ्यो हामीले, काउन्ट 0 इफ इज काउन्ट इक्वल्स टु 0 होइन, काउन्ट 0 भयो भने यो हुन्छ, नभएन भने फेरि सुरु माथि गएर सिफ्ट लेफ्ट गर्नुपर्ने हुन्छ। भनेपछि ए र क्यूलाई सिफ्ट लेफ्ट गर्नु पऱ्यो है। ल यो भयो। सुरुमा अब फेरि यसलाई यहाँबाट फेरि सिफ्ट लेफ्ट गर्नु पऱ्यो, स्टार लेख्नु पऱ्यो अगाडि यहाँ है। नयाँ भ्यालु आउँछ क्या, त्यहाँबाट त्यही भएर यहाँ केही पनि नलेखेको, लास्टमा नयाँ भ्यालु आएको छ नि हाम्रो, त्यही भएर हामीले स्टार लेखेको है। जुन लेख्दा हुन्थ्यो केही फरक पर्दैन, हाम्रो चाहिँ है स्टार लेखियो। अनि यो 0 यहाँ आयो, यो 1 यहाँ आयो, यो 1 यहाँ आयो, यो 1 यहाँ आयो, यो 1 यहाँ आयो, यो 0 यहाँ आयो, यो 0 यहाँ आयो, यो 0 यहाँ आयो, लास्टको 0 बाहिर गयो हाम्रो है। यो भयो, सिफ्ट लेफ्ट गरियो। अब अरूलाई त केही गरियो छैन, एमलाई नि केही गरियो छैन, एम कम्प्लिमेन्ट प्लस 1लाई नि केही गरियो छैन। अनि काउन्ट चाहिँ 3 नै छ हाम्रो। अनि सिफ्ट लेफ्ट ए र क्यूलाई सिफ्ट लेफ्ट गरियो, त्यो चाहिँ त्यही भयो हाम्रो है। अब सिफ्ट लेफ्ट गरेपछि के गर्नु पऱ्यो, हामीले एमा A - M को भ्यालु राख्नु पऱ्यो है। सिफ्ट लेफ्ट गर्ने बित्तिकै एमा A - M, त्यसको अर्थ के हो, एमा A + M कम्प्लिमेन्ट प्लस 1 को भ्यालु राख्नु पऱ्यो। भनेपछि हाम्रो के छ अरे, ए भनेको यो छ 0 छ, 0 0 0 1 1 छ, अनि M कम्प्लिमेन्ट प्लस 1 भनेको 1 1 1 0 0 छ। यो जोड्दाखेरि 1 1 1 1 1 5वटा 1 आउँछ हाम्रो चाहिँ। म डाइरेक्ट भनिदिइसकेँ यहाँ, मैले क्यालकुलेसन आफै गर्नु होला। 5वटा 1 आयो है। अनि यो चाहिँ जस्तो सार्यौँ, यो पनि जस्तो सार्यौँ, यो पनि जस्तो सार्यौँ, यो पनि जस्तो सार्यौँ। यो चाहिँ हामीले जुन प्रोसेस गरियो भर्खर त्यही लेख्नु पऱ्यो है। एमा यसको अर्थ हामीले के गरियो, ए चाहिँ A + M कम्प्लिमेन्ट प्लस 1 गरियो भन्ने बुझियो। त्यो भयो हाम्रो चाहिँ है। अब ल भयो। अब के गर्नु पऱ्यो हामीले, फेरि अब हाम्रो त काउन्ट त 0 छैन के अरे, 2 छ काउन्ट होइन। काउन्ट 2 हुने बित्तिकै के गर्नु पऱ्यो हामीले, फेरि सिफ्ट लेफ्ट गर्नु पऱ्यो हामीले चाहिँ है। यो चाहिँ सिफ्ट लेफ्ट गर्नु पऱ्यो, यहाँ स्टार राखियो है। ए र क्यूमा मात्र सिफ्ट लेफ्ट गर्ने के स्टार राखियो। यो 0 0 1 लेख्ने, 0 0 1 लेख्ने, अनि 1 1 1 0 0 लेख्ने, 1 1 1 0 0 लेख्ने। त्यो भयो। अब अरूलाई केही पनि सल्लाह आएन, यसलाई जस्तो राख्ने, यो पनि त्यस्तै राख्यो, यो पनि त्यस्तै राख्यो। अब सिफ्ट लेफ्ट ए र क्यूलाई सिफ्ट लेफ्ट गरियो भनेर लेखियो हामीले चाहिँ है। अब के गर्नु पऱ्यो भन्दाखेरि, अब हामीले के गर्नु पऱ्यो, सिफ्ट लेफ्ट गरेपछि एमा A + M कम्प्लिमेन्ट प्लस 1 ल राख्नु पऱ्यो हामीले चाहिँ है। अब यसमा एमा यो र यो जोड्नु पऱ्यो हामीले, यो जोडेर यहाँ लेखियो। म डाइरेक्ट लेखिदिइसकेको छु, क्यारी आयो भने इग्नोर हालिन्छ हामीले, क्यारी बाहेक अरू सबै लेखिन्छ हामीले चाहिँ, जोडेर आफै लेख्नु होला यो चाहिँ है। यो लेखियो है हामीले। यो लेखेपछि यसलाई चलाएन पनि त्यस्तै भयो, यो पनि त्यस्तै, यो पनि त्यस्तै, यो पनि त्यस्तै। अनि यहाँ चाहिँ एमा A - M गरियो भनेर लेख्ने भयो, एमा A + M कम्प्लिमेन्ट प्लस 1 गरियो भनेर लेख्ने भयो, केही फरक परेन। त्यो भयो। अब के गर्नु पऱ्यो भन्दाखेरि, अब के गर्नु पऱ्यो भन्दाखेरि हामीले चेक गर्नु पऱ्यो, A को भ्यालु चेक गर्नु पऱ्यो। ए भनेको के छ, लास्टमा अगाडि सबसे अगाडि 0 छ है, अगाडि 0 छ। 0 छ भनेपछि के गर्नु पऱ्यो हामीले, 0 छ भनेपछि हाम्रो नम्बर पोजिटिभ छ भन्ने बुझ्नु पऱ्यो। पोजिटिभ भएपछि के गर्नु पऱ्यो है, पोजिटिभ भएपछि A <0 नो भयो है, नो भयो भनेपछि पोजिटिभ छ भनेपछि Q0लाई 1 गर्नु पऱ्यो हामीले, भनेपछि अब केही गर्नै परेन। यो जस्तो सार्नु पऱ्यो। यहाँ Q0लाई यहाँ Q0 भनेको यसलाई 1 लेख्नु पऱ्यो। अनि अरू जस्तो सार्यौँ हामीले, केही गरेको छैन, काउन्ट चाहिँ 1 घटायो हामीले, 2बाट 1 भयो, Q0 भनेको 1 भयो, त्यो भयो हाम्रो। अब के गर्नु पऱ्यो भन्दाखेरि हामीले फेरि हाम्रो काउन्ट चाहिँ 0 भएको छैन के, काउन्ट 0 नभएपछि काउन्ट 1 छ हाम्रो। काउन्ट 1 भएपछि के गर्नु पऱ्यो हामीले फेरि अब सिफ्ट लेफ्ट गर्नु पऱ्यो। फेरि यहाँबाट सिफ्ट लेफ्ट गर्दै आउनु पऱ्यो, फेरि स्टार गर्ने, अनि यो 1 0 0 लेख्ने, 1 0 0 लेख्ने, अनि यो 1 1 1 0 0 1 1 1 0 0 आयो। अनि यसलाई त्यस्तै भयो, यसलाई त्यस्तै भयो, 1 को 1 नै भयो। सिफ्ट लेफ्ट एकमा क्यु गऱ्यौँ नि हामीलाई, त्यही लेख्यौँ यसलाई चाहिँ है। यो भयो। अब के गर्नु, अब फेरि सिफ्ट लेफ्ट गर्ने बित्तिकै के गर्नु पऱ्यो हामीले, अब फेरि एमा लगाएर A + M कम्प्लिमेन्ट प्लस 1 गर्नु पऱ्यो है। A + M कम्प्लिमेन्ट प्लस 1 गरेको अर्थ यो र हामीले यो जोडियो, M कम्प्लिमेन्ट प्लस 1, यो जोड्दाखेरि यहाँ आयो है, यो 0 0 0 1 1 आउँदो रहेछ, त्यो भयो। अनि यसलाई जस्तो राख्यौँ, यसलाई जस्तो राख्यौँ, यसलाई जस्तो, यो पनि जस्तो। यहाँ चाहिँ के लेखियो हामीले, एमा A - M गरेर लेखियो भने भयो है। अब के गर्नु पऱ्यो हामीले, फेरि A को भ्यालु चेक गर्नु पऱ्यो। A को भ्यालु के छ, 0 पोजिटिभ छ भनेपछि Q0लाई 1 राखिदिए भयो, भनेपछि Q0लाई 1 राखिदिए भयो, यहाँ Q0लाई 1 राखिदिए भयो, यसलाई केही पनि नगरे भयो हामीले, किनभने यहाँ A पोजिटिभ हुने बित्तिकै Q0लाई 1 मात्र राख्ने हो, केही जोड्न घटाउनु पर्दैन हामीले चाहिँ है। भनेपछि Q0लाई 1 राखियो हामीले, यसलाई त्यस्तो राखियो, यहाँ 1 राखियो, अरू जस्तै भयो, यो पनि त्यस्तै भयो, यो पनि त्यस्तै भयो, काउन्ट चाहिँ 1 बाट 0 भयो। यहाँ के गरियो, Q0लाई 1 राखियो, त्यो भयो। अब हाम्रो के हुन्छ, 15लाई 4 डिभाइड गर्दा के हुन्छ, खासमा हामीलाई एन्सर पहिल्यै थाहा हुन्छ नि, हामीलाई त केही फरक पर्दैन। 4 15 भनेपछि 4 3 जा 12 भनेपछि 3, भनेपछि रिमाइन्डर भनेको 3 आउँदो रहेछ, क्वोसिएन्ट भनेको नि
3 आउँदो रहेछ हाम्रो चाहिँ। भनेपछि हाम्रो क्वोसिएन्ट भन्ने कुन हुन्छ भन्दाखेरि हाम्रो क्यूमा चाहिँ क्वोसिएन्ट हुन्छ होइन, एमा चाहिँ रिमाइन्डर हुन्छ हाम्रो चाहिँ है, रिमाइन्डर हुन्छ भने बुझ्नु पऱ्यो है। यो मैले 1 जस्तो देखियो होला, के अरे क्यूमा चाहिँ क्वोसिएन्ट हुँदो रहेछ, एमा चाहिँ रिमाइन्डर हुन्छ है। भनेपछि क्वोसिएन्ट भनेको 0011 आयो, 0011 यो भनेको हाम्रो बाइनरी नम्बरलाई सानो डेसिमलमा लेख्दाखेरि 3 हो हाम्रो क्वोसिएन्ट भनेको। अनि रिमाइन्डर भनेको 00011 आउँदो रहेछ है, 3टा 011 भनेको यो भनेको नि रिमाइन्डर बाइनरीमा 3 नै हो, त्यही भएर क्वोसिएन्ट भनेको 3 आयो, रिमाइन्डर भनेको 3 आयो है। यही हो हाम्रो रेस्टोरिङ डिभिजन एल्गोरिदम है। अब नन रेस्टोरिङ डिभिजन एल्गोरिदम चाहिँ नेक्स्ट भिडियोमा हेर्छौँ हाम्रो चाहिँ है।